अब वहाँका चाहिँ गाउँठाउँका खोला नाला यहाँका झरना सँगसँगै हरेक कुराहरूलाई चाहिँ कैद गरेर राखिराख्नु भएको छ। त्यसैमा भाइ पवन सुनार भ्लगमा गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजना साथी बनिदिनु होला, सबैजनाले जतिले मलाई माया रेनकोटको आवश्यकता पर्न सक्छ कपिल सर भनेर रेनकोटको व्यवस्था पनि गरिदिनु भएको छ। त्यसको लागि हाम्रो लक्ष्मण सरलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। आएको छ र राम्रो कुरामा चाहिँ अगाडि बढ्नुहुनेछ र समाजलाई चाहिँ आमूल परिवर्तन गर्दै निस्किन्छौँ। आज बेलुका चाहिँ पोखरासम्म पुग्ने जुन हाम्रो योजना छ, सायद पोखरा पुगिन्छ होला नि त। अब पुग्नुहुन्छ यहाँ। अब ओह्रालो चाहिँ लाग्यो कि वानी गइयो, बुझ्नु हुँदै गइयो, अलि यताबाट गइयो भने बाग्लुङ हुँदै गइयो, सम्झना हुन्छ भाइ। अत्यन्तै कपिल सर यहाँ आउनुभयो रुकुम हुँदै घरदेखि बुर्तिबाङ हुँदै यो खरबङ बोडीघाटमा यहाँ चाहिँ आउनुभयो, अत्यन्तै म खुसी छु। कपिल सरले काठमाडौँबाट घरमा जाँदाखेरि फोन गर्नुभएको थियो, लक्ष्मण सर तपाईँ कता हुनुहुन्छ, तपाईँसँग भेट गर्नु पाएको हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि मैले म यता बागलुङतिर छु। कपिल सर यति बेला बागलुङको बोडीघाट बोडीघाट दुई खरबङमा अहिले पनि हाम्रो सुझाव सल्लाहले पनि यहाँलाई चाहिँ धेरै टेवा पुग्छ र धेरै हौसिला प्रदान हुन्छ। हामीले कहिले पनि नराम्रो कमेन्ट गर्नु हुँदैन, किनभने यहाँहरू भनेको एउटा समाजमा भएको एउटा चाहिँ वास्तविक कुरालाई चाहिँ उठान गर्दै चाहिँ आउनुभएको छ र राम्रो कुरामा चाहिँ अगाडि बढ्नुहुनेछ र समाजलाई पनि आमूल परिवर्तन गर्दै चाहिँ यहाँहरूले चाहिँ लाइक कमेन्ट र सेयर र सब्सक्राइब गरेर कपिल मगरलाई थप ऊर्जाको लागि पनि म चाहिँ धेरै सम्पूर्ण देश विदेश अब वहाँका चाहिँ गाउँठाउँका खोला नाला यहाँका झरना सँगसँगै हरेक कुराहरूलाई चाहिँ कैद गरेर राखिराख्नु भएको छ। त्यसैमा भाइ पवन सुनार भ्लगमा गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजना साथी बनिदिनु होला, सबैजनाले जतिले मलाई माया रेनकोटको आवश्यकता पर्न सक्छ कपिल सर भनेर रेनकोटको व्यवस्था पनि गरिदिनु भएको छ। त्यसको लागि हाम्रो लक्ष्मण सरलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। भन्दै लगभग अब हामी चाहिँ छुट्टी मलाई सफल रहनेछ भन्ने पनि अपूर्ण आशा। धन्यवाद, धन्यवाद। पहिला पनि ल।